आफ्नो ज्यानको प्रवाह नगरेर कोरोनाको भ्याक्सिन आफूलाई टेस्ट गर्न तयार भएका छन् अमेरिकी जनताहरू। आफ्नो ज्यानको माया मारेर चाइनिज डाक्टर र नर्सहरू आज विश्वका विभिन्न ठाउँमा पुगेर औषधि उपचार गर्दैछन्। तर हाम्रो देशमा देश अप्ठ्यारो परेको बेला, जनताले दुःख पाएको बेला, दाल चामल तेल मास्क सेनिटाइजर लुकाउने, कालोबजारी गर्ने कति लाजमर्दो कुरा हो सम्माननीय अध्यक्ष महोदय। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री आफै खटिएर निरीक्षण गर्नुभएको समाचार आइरहेका छन्। आफै ग्राहक बनेर मूल्य बुझ्न जानुभएको छ। गल्ती भेटे कडा कारवाही गर्ने चेतावनी पनि दिनुभएको छ। म त्यसको स्वागत गर्छु। तर के कारवाही भयो? कतिजना व्यापारीलाई कारवाही गरियो? कस्तो कारवाही गरियो? यस सम्मानित सदनमा मन्त्रीज्यूले उपस्थित भएर जानकारी दिनका लागि म सम्मान्य अध्यक्ष महोदय मार्फत माग गर्दछु। सरकारले औषधि लगायत उपभोग्य वस्तुहरूमा कुनै किसिमको समस्या छैन, स्टक पर्याप्त छ, सप्लाई भइरहेको छ भनेको छ। तर बजारमा समस्या किन? किराना व्यापारीले आपूर्ति कम भएको भन्दै अफवाह फैलाएर कृत्रिम अभाव सिर्जना गरेर दैनिक उपभोग्य वस्तुहरूमा आफू खुसी मूल्य निर्धारण गरेका छन्। प्रत्येक पसलमा एउटै ब्रान्डको तोरीको तेलको भाव फरक छ, एउटै ब्रान्डको चामलको मूल्य फरक फरक छ, ग्यासको मूल्य बढाएका छन्। कमेन्ट गर्ने हो अनि लाइक गर्ने हो, मन परे सब्स्क्राइब गर्ने हो। यता उति दायाँ बायाँ होइन है, यो त डोटेली अनलाइन टिभी हो, यो त डोटेली अनलाइन टिभी हो। नमस्कार, म करिश्मा विष्ट, देख्नुहुन्छ डोटेली अनलाइन टिभी। कृपया लाइक कमेन्ट सेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला। माननीय कोमल ओली, समय 5 मिनट। सम्माननीय अध्यक्ष महोदय, हाम्रो मूल धर्म भन्नु नै आफू बाँच र अरूलाई बाँच्न देऊ भन्ने हो। अहिले हाम्रो प्रवृत्ति उपभोगवादी भयो। कसरी कमाऊ? छोरी बेचेर कमाऊ कि भाइलाई ठगेर कमाऊ कि बाउलाई खान नदिएर कमाऊ कि सिर्फ कमाऊ? मान्छे मेटेरियलिज्म भएको अवस्था छ। सम्माननीय अध्यक्ष महोदय, विश्वभरि यस्तो रोगको सङ्क्रमण छ एकातिर, अर्कोतिर हाम्रा व्यापारी व्यवसायीलाई सामान लुकाएर यसैमा पैसा कमाऊ भन्ने छ। सम्मान्य अध्यक्ष महोदय, त्यो रोग म कहाँ पनि आउँछ भन्ने हामीले बिर्सेका छौँ। देश एउटा डुङ्गा हो, हामी त्यसै डुङ्गाका यात्री हौँ। एउटै डुङ्गामा चढेको हुनाले म बसेको ठाउँतिर प्वाल परेको छैन भन्ने होइन कि जुनसुकै ठाउँमा प्वाल परे पनि डुङ्गा डुब्छ भन्नेमा हामी सबै सचेत हुनुपर्छ र गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण यो कुरालाई विचार गरेर यसमा हातेमालो हुनु पर्यो, अप्ठ्यारोमा सद्भाव हुनु पर्यो, बाँडेर खानु पर्यो, उसकोमा भएको उसले दिनु पर्यो। यो निकै चुनौतीपूर्ण गम्भीर परिस्थिति भएको हुनाले यसलाई फाइदा नाफा घाटा अथवा कमाऊ धनी बनाऊ भन्दा पनि माथि उठ्नु पर्यो। मानवीयतालाई प्रमुख धर्मको रूपमा बनाउनु पर्यो। सम्मान्य अध्यक्ष महोदय, उता अमेरिकामा आफ्नो ज्यानको प्रवाह नगरेर कोरोनाको भ्याक्सिन आफूलाई टेस्ट गर्न तयार भएका छन् अमेरिकी जनताहरू। आफ्नो ज्यानको माया मारेर चाइनिज डाक्टर र नर्सहरू आज विश्वका विभिन्न ठाउँमा पुगेर औषधि उपचार गर्दैछन्। तर हाम्रो देशमा देश अप्ठ्यारो परेको बेला, जनताले दुःख पाएको बेला, दाल चामल तेल मास्क सेनिटाइजर लुकाउने, कालोबजारी गर्ने कति लाजमर्दो कुरा हो सम्मान्य अध्यक्ष महोदय। अहिले दैनिक उपभोग्य वस्तुहरू जस्तै दाल चामल नुन चिनीको कृत्रिम अभाव देखाएर बजारमा एकदमै कृत्रिम मूल्य सिर्जना गरिएको छ। यो कालोबजारी भइरहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री आफै खटिएर निरीक्षण गर्नुभएको समाचार आइरहेका छन्। आफै ग्राहक बनेर मूल्य बुझ्न जानुभएको छ। गल्ती भेटे कडा कारवाही गर्ने चेतावनी पनि दिनुभएको छ। म त्यसको स्वागत गर्छु। तर के कारवाही भयो? कतिजना व्यापारीलाई कारवाही गरियो? कस्तो कारवाही गरियो? यस सम्मानित सदनमा मन्त्रीज्यूले उपस्थित भएर जानकारी दिनका लागि म सम्मान्य अध्यक्ष महोदय मार्फत माग गर्दछु। सम्मान्य अध्यक्ष महोदय, सरकारले सुलभ मूल्यको पसल खोल्ने कुरा पनि गरेको छ, यो सराहनीय हो। तर त्यसमा आम जनताको पहुँच हुनु पर्यो। सर्वसाधारण र न्यून वर्गीयले पाएनन् भने त्यसको मतलब रहँदैन। त्यही पसलबाट किनेर व्यापारीले बेच्ने अवस्था नआओस्। सम्मान्य अध्यक्ष महोदय, कालो बजारी मात्र होइन, किराना व्यापारीले आपूर्ति कम भएको भन्दै अफवाह फैलाएर कृत्रिम अभाव सिर्जना गरेर दैनिक उपभोग्य वस्तुहरूमा आफू खुसी मूल्य निर्धारण गरेका छन्। प्रत्येक पसलमा एउटै ब्रान्डको तोरीको तेलको भाव फरक छ,
एउटै ब्रान्डको चामलको मूल्य फरक फरक छ, ग्यासको मूल्य बढाएका छन्, स्याउ र फलफुलको मूल्य बढाएका छन्। यसरी व्यापारीले हामी उपभोक्तालाई मानसिक तनाव दिन मिल्छ कि मिल्दैन? सम्मान्य अध्यक्ष महोदय, यतिसम्म सुनियो कि ठुला व्यापारीहरूले खुद्रा व्यापारीलाई सामान दिइरहेका छैनन् रे। यसरी अभाव सिर्जना गरेर ठग्ने व्यापारीलाई कारबाहीको दायरामा ल्याउन सरकार किन उदासीन छ? सम्मान्य अध्यक्ष महोदय, म प्रश्न गर्न चाहन्छु। सम्मान्य अध्यक्ष महोदय, सरकारले औषधि लगायत उपभोग्य वस्तुहरूमा कुनै किसिमको समस्या छैन, स्टक पर्याप्त छ, सप्लाई भइरहेको छ भनेको छ, तर बजारमा समस्या किन? वास्तविकता के हो? यसलाई सरकारले कसरी लिएको छ? सरकारले अनुगमन गरेको प्रणाली के हो? आफूसँग भएको सामानहरू पनि सर्टेज देखाएर कालो बजारी गरेर जनतालाई दुःख दिने, उद्योगी व्यापारीहरूलाई हदैसम्मको कारबाही गर्न र त्यस्तो कारबाही गरेको कुरा सार्वजनिक रूपमै जानकारी दिनु पर्यो, जसले गर्दा अरूले फेरि गर्न नसकुन्। म माननीय आपूर्ति मन्त्रीज्यूको यसमा जवाफ चाहन्छु। अन्त्यमा सम्मान्य अध्यक्ष महोदय, उपभोक्ताहरू दाल चामलदेखि अन्य खाद्य वस्तुहरूको सञ्चितमा लागेको अवस्था छ, पाइँदैन कि, अभाव हुन्छ कि भनेर चिन्तित छन्, डराइरहेका छन्। उपभोक्तालाई तपाईँहरूले स्टक राख्नु पर्दैन, सरकारले यसको व्यवस्था गरेको छ, बजार सहज हुन्छ भनेर विश्वास दिलाउनु पर्यो। सरकारले तुरुन्त बजार हस्तक्षेप गरोस् भन्दै आफ्नो भन्ने क्रम टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद। कमेन्ट गर्ने हो अनि लाइक गर्ने हो, मन परे सब्सक्राइब गर्ने हो। यता उति दायाँ बायाँ होइन है, यो त डोटेली अनलाइन टिभी हो, यो त डोटेली अनलाइन टिभी हो। नमस्कार, म करिश्मा विष्ट, देख्नुहुन्छ डोटेली अनलाइन टिभी। कृपया लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सि।